खेलाडी मित्रहरू हजुरहरू नम्बर एक छ यही भने ना हारेपछि भन्नु खोजेको स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ रेफ्री फर्स्ट रेफ्री कमल विष्ट र सेकेन्ड रेफ्री धनबहादुर खत्री बिचमा केही सहमतिका कुराहरू भइरहेका छन्। कमल विष्ट बाफीकोट 6 मगमाका टिम क्याप्टेन र बाफीकोट 3 दहका टिम क्याप्टेन प्रज्वल मल्ल र अनिल कुसारी दारी उहाँहरू सबैजना लाइन्सम्यान सबैजना बिचमा केही सहमतिका कुराहरू भइरहेका छन्। हामी उत्तरपट्टिको कोर्टमा देख्न सक्छौँ बाफीकोट 3 शेरको दहका खेलाडीहरू भने हाम्रो दक्षिणतिरको कोर्टमा बाफीकोट 6 का खेलाडी मित्रहरू हुनुहुन्छ। हामीले चाहिँ बारम्बार अनुरोध गरिरहेका छौँ हजुरहरूलाई खेलाडी मित्रहरूलाई तपाईहरु अहिलेको खेल बाफीकोट टिमको बाफीकोट खण्डको हुँदैछ भने दोस्रो खेल फेरि बाफीकोट 2 बाफीकोट 4 पालिका हुनेछ। रेफ्री के अरे त्यो कोचहरू अपोजिट साइडमा है मेन रेफ्रीको अपोजिट साइडमा कोच पल्लापट्टिको पनि त्यही भनिदियो जाउँ त भाइ त्यहाँ पल्लापट्टि पनि त्यही भनिदियो मेन रेफ्रीको साइडमा हुँदैन नि त कोचहरू कहिले पनि खेलाडीहरू। ह्यान्डचेयर्स प्रोग्राम चलिरहेछ अहिले। थ्याङ्क यू म्याम थ्याङ्क यू। संसार आफ्नो हो तर मान्छे आफ्नो त्यो मेरो थोगो। बाफीकोट 3 का खेलाडीहरू तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ। यो थोगोलाई मनन गर्दै हाम्रो खेलाडी मित्रहरू कोरामा उपस्थित भइसक्नु भएको छ। अरिलो दरिलो भइकन आउनु भएको छ। चाउमिन खाने खाइदिन आउनु भएको। बाफीकोट 6 मगमाका खेलाडीहरूको नाम लिस्टमा यहाँ नाम लिस्टहरू जर्सी नम्बर प्रस्तुत गर्न गइरहेको छु। अवश्य जित्नुहुन्छ प्रयास गर्नुहोस्। जर्सी नम्बर 6 मा अनिल कुसारी दारी रहेको छ। जर्सी नम्बर 2 मा बालक परिया। जर्सी नम्बर 3 मा हरि कुसारी। जर्सी नम्बर 5 मा चङ्खलाल पुन। जर्सी नम्बर 4 मा खिम खनाल। जर्सी नम्बर 8 मा अनमोल पुन। जर्सी नम्बर 7 मा खनिन्द्र खनाल र जर्सी नम्बर 1 मा मदन खत्री रहेका छन्। र यसै गरी बाफीकोट 3 शेरपु दहका खेलाडीहरूको नाम लिस्ट यहाँ म वाचन गर्न गइरहेको छु। सो स्पाइक अर्थात् वार्म अप भइरहेको छ। जर्सी नम्बर 7 मा जनक मल्ल छन्। जर्सी नम्बर 5 मा प्रज्वल मल्ल दुवै ओपन स्पाइकर हुनुहुन्। जर्सी नम्बर 10 मा केशव मल्ल क्विक स्पाइकर रहेका छन्। टिम सेटरमा सम्पूर्ण मल्ल छन्। तपाईहरु सेटिङ गरिरहेको अवस्थामा त उनलाई देख्न सक्नुहुन्छ। जर्सी नम्बर टिम सेटरको जर्सी नम्बर चाहिँ मलाई ठ्याक्कै याद हुन सकेन। अलराउन्डर जर्सी नम्बर 1 टिम सेटर सम्पूर्ण मल्ल। जर्सी नम्बर 6 मा गजेन्द्र मल्ल। गजेन्द्र मल्ल उनी अलराउन्डर स्पाइकर हुन्। अनि जर्सी नम्बर 4 मा नन्दु पुरी रहेका छन्। क्विक स्पाइकर हुन्। र फर्स्ट रेफ्रीको रूपमा कमल विष्ट रहेका छन् भने सेकेन्ड रेफ्रीको रूपमा धनबहादुर खत्री। बाफीकोट 2 पिपलका
It was a powerful quick spike by Nandu Puri. Second referee Dharmadur Khatri. यी दुवै रेफ्रीहरू बाफकोट 2 का अत्यन्त राम्रा खेलाडीहरू पनि हुन्। कमल विष्ट अलराउन्डर स्पाइकर हुन् भने अलराउन्डर तथा क्विक स्पाइकर हुन् उनी कमल विष्ट र सेकेन्ड रेफ्री धनबहादुर खत्री उनी पनि अत्यन्त राम्रा ओपन स्पाइकर हुन्। खेल सुरु हुन गइरहेको छ। नेट अलिकति लुज भएको कारणले नेटलाई अलिकति टाइट गर्ने काम भइरहेको छ। पुराना खेलाडी प्रेम पुन मगर रहेका छन्। बाफकोट 2 का खेलाडी छिटोभन्दा छिटो हाम्रो खेललाई अगाडि बढाइदिनुको लागि कार्य गर्ने गरिन्छ। दर्शक महानुभाव तपाईहरुले खेल खिलाड़ी का होता है परम्परागत रूपमा लाग्दै आएको यो कुनाखेत मेला मङ्सिर पूर्णिमाको अवसरमा लाग्ने गर्दछ। अहिले कुनाखेत मेलाको अवसरमा हुन गइरहेको भलिबल प्रतियोगितामा बाफीकोट गाउँपालिका 3 रुकुम पश्चिम र बाफीकोट गाउँपालिका 6 रुकुम पश्चिम बीच हुन गइरहेको छ। मुख्य इम्पायरको भूमिका निर्वाह गर्दै हुनुहुन्छ कमल विष्ट। उत्तरतर्फको कोडमा हुनुहुन्छ बाफीकोट गाउँपालिका 3 का खेलाडी मित्रहरू भने दक्षिणतर्फको कोडमा हुनुहुन्छ बाफीकोट गाउँपालिका 6 का खेलाडी मित्र। सर्भिस गर्दै बाफीकोट गाउँपालिका 6 का खेलाडी मित्र रिसिभ लिएर स्ट्राइक गर्ने पालो रहेको छ बाफीकोट गाउँपालिका 3 हुनुपर्ने क्या हामीले यिनीहरू जितेपछि यिनीहरू 6 मुना आउँछन् नि। हाम्रो खेल अगाडि बढ्दैछ। दर्शक महानुभावहरू सर्भिस गर्दै बाफीकोट गाउँपालिका 6 का खेलाडी मित्र अब लगत्तै रिसिभ लिएर स्ट्राइक गर्ने सुरु हुँदैछ। पालो रहेको छ बाफीकोट गाउँपालिका 3। हामीले चाहिँ खेल खेलाउन गइराखेका छौँ। मुख्य इम्पायरको इशारा अनुसार तरिकाले अगाडि बढ्दैछ। बाफीकोट टिम ए र बाफीकोट 6 मात्र 1 नम्बर थप्न सफल भएको छ बाफीकोट गाउँपालिका 6। सर्भिस गर्दै बाफीकोट गाउँपालिका 6 रिसिभ लिएर बाफीकोट गाउँपालिका 6 को रोटेसन मिस्टेक जसको फाइदा बाफीकोट गाउँपालिका 3 लाई। अनिलदारी उनको स्पाइक जालीमा पर्न गएको छ। केशव मल्ल जर्सी नम्बर 10 नेट टच हुन गएको छ जसको फाइदा बाफीकोट गाउँपालिका 3 मल्ल जर्सी नम्बर 10 बाफीकोट 6 मा
नम्बर सफल पार्न सफल जर्सी नम्बर नम्बर प्राप्त गर्न सफल कुसारी सर्भिस गर्दै 2-3 नम्बर रहेको छ 2 यति बेला नम्बर सफल भएको छ बाटुट गाउँपालिका 3 बाटुट 3 यसले नम्बर प्राप्त गर्न सफल 4 रहेको छ भने बाटुट गाउँपालिका 6-2 बल कोर्टभन्दा बाहिर गर्न सफल भएको छ जसको फाइदा लिँदै बाटुट गाउँपालिका 3 5 बाटुट गाउँपालिका 6 प्राप्त गर्न सफल 3 बाटुट 3 10 राम्रो प्लेसिङ जर्सी नम्बर 6 बाटुट गाउँपालिका 6 को खेलाडी मित्र टिम क्याप्टेन बग्बाले अनिल दारीबाट नम्बर थप्न सफल 3-5 नम्बर रहेको 3-5 बल जालीमा जसको फाइदा बाटुट गाउँपालिका 6 लाई नम्बर रहेको छ 4-5 बाटुट 3 ले नम्बर थप्न सफल 6-4 नम्बर रहेको छ 6-4 बाटुट गाउँपालिका 6 को खेलाडी मित्रबाट प्राप्त गर्न नेट टच गर्न सफल हुनुभएको छ जसको फाइदा बाटुट गाउँपालिका 3 लाई जनक 8-4 फेरि पनि नम्बर सफल सर्भिसमा रहनु भएको छ जनक मल्ल जर्सी नम्बर 7 हाफ टाइम राम्रो ब्लक फेरि पनि नम्बर प्राप्त भएको छ बाटुट 3 मल्ल सर्भिसमा जर्सी नम्बर 7 10-4 नम्बर रहेको छ 10-4 नम्बर 10-4 बाटुट गाउँपालिका 3 को 10 रहेको छ भने बाटुट गाउँपालिका 6 मतमाको 4 10-4 जालीमा नम्बर रहेको छ 5-10 अनिल दारी टिम क्याप्टेन जर्सी नम्बर 6 सर्भिसमा 8-10 बल जालीमा जसको फाइदा बाटुट गाउँपालिका 3 रुकुम पश्चिमलाई सर्भिसमा नन्दपुरी क्विक स्ट्राइक बाटुट गाउँपालिका 3 को नेट टच भएको छ जसको फाइदा बाटुट गाउँपालिका 3 लाई नम्बर रहेको छ 12 नम्बर 12-5 फेरि पनि 13-5 नम्बर बाटुट गाउँपालिका 3 लाई नम्बर रहेको छ 13-5 नन्दपुरी जर्सी नम्बर 4 सर्भिस कोर्टभन्दा बाहिर जसको फाइदा बाटुट गाउँपालिका 6 लाई जर्सी नम्बर 13 अनमोल पुन 6-30 अनमोल पुनको सर्भिस आउट हुन पुग्छ जसको फाइदा बाटुट गाउँपालिका 3 लाई
14 जर्सी नम्बर 6 गजेन्द्र मल्ल 14 46 फेरि पनि नम्बर थप्न सफल भएको छ 7 14 बाफेट गाउँपालिका 6 7 14 7 40 पनि नम्बर थप्न सफल बाफेट गाउँपालिका 8 14 6 8 14 जर्सी नम्बर 5 पर्जुल मल्ल 15 बाफेट गाउँपालिका 3 नम्बर रहेको छ 15 8 सर्भिस पर्जुल मल्ल अहमद 9 15 नम्बर 9 15 बाफेट गाउँपालिका 6 9 बाफेट गाउँपालिका 3 15 बल जालीमा जसको भएदा बाफेट गाउँपालिका 6 लाई 10 15 नम्बर रहेको छ 10 15 फेरि पनि बल जालीमा 11 15 जसको भएदा बाफेट नम्बर गाउँपालिका रहेको छ 11 15 नम्बर 11 15 कम्पिटिसनमा चलिरहेको छ खेल हेर्न दर्शकहरूले मजा आइराखेको छ बल आउट 16 11 जसको भएदा गाउँपालिका 3 लाई 16 11 जर्सी नम्बर 10 केशव मल्ल 16 11 सत्तर बल आउट जसको भएदा बाफेट गाउँपालिका 17 11 नम्बर रहेको छ 17 11 केशव मल्ल 17 जर्सी 11 नम्बर 10 सर्भिस 18 सफल 18 11 नम्बर रहेको छ 19 11 19 11 19 11 12 19 नम्बर रहेको छ 12 19 20 12 रहेको छ 13 20 21 13 नम्बर रहेको छ 21 13 हाम्रो रेफ्रीमा हुनुहुन्छ कमल विश्वजी र साई रेफ्रीमा हुनुहुन्छ हाम्रो धनराज खत्री उहाँको समूहत्वमा हामीले खेल खेलाइराखेका छौँ नम्बर रहेको छ 14 21 शुद्धि भने चाहिँ 22 रहेको छ भने 5 को 6 मगमाको चाहिँ 14 रहेको छ नम्बर 15 21 15 22
सॉरी 15-22 नंबर आएको छ 16-22 23-16 नंबर आएको छ 23-16 आगामी दर्शक महानुभावहरू हजुरहरूलाई मजा रमाइलो भइराखेको छ 17-23 नम्बर आएको छ 17-23 हिँडे हान्न सक्ने कालो जाने लास्ट त्यसै खेला 24-17 लास्ट 17 बिहान लाग्यो बिहान लाग्यो अहिलेको खुट्टाले पनि काम गर्यो 18 लास्ट 18-24 नंबर आएको छ 18-24 जर्सी नम्बर जनक मल्लबाट यति बेला परम्परागत रूपमा लाग्दै आएको कुनाखेत मेलामा भइरहेको भलिबल प्रतियोगितामा बागकोट गाउँपालिका टिमले एक सेट हात पार्न सफल भएको छ भने मकमाली डिजाइन ग्रिलद्वारा प्रायोजन गरेको पोसाक लगाएर बागकोट गाउँपालिका मैदानमा उत्रिएको छ भने नरेन्द्र मल्ल अमेरिकामा बस्दै आउनुभएका नरेन्द्र मल्लद्वारा प्रायोजन गरिएको पोसाकमा बागकोट गाउँपालिका टिम खेल मैदानमा उत्रिएको छ। जर्सी नम्बर 5 अर्जुन मल्ल सरी बागकोट गाउँपालिका टिम राम्रो स्प्याक निर्धारी बागकोट गाउँपालिका 6 को खेलाडी मित्र निर्धारी राम्रो प्लेसिङ जर्सी नम्बर 10 केशव मल्ल बागकोट गाउँपालिका 3 को खेलाडी मित्र यति बेला नम्बर रहेको छ 1 बराबर राम्रो स्पाइक बलक पनि त्यतिकै राम्रो गर्न खोज्दै थियो बागकोट गाउँपालिका 3 को खेलाडी मित्र तर पनि बल राम्रो स्पाइक जर्सी नम्बर 7 जनक मल्लबाट बागकोट गाउँपालिका 3 को खेलाडी बराबर 3 सम्पूर्ण मल्ल जर्सी नम्बर 1 सर्भिस हुनुहुन्थ्यो
53 नम्बर बाख्रो गाउँपालिका टिमलाई जसको फाइदा नंबर 4-2 लाइन कर नंबर 1 4 3-5 एकदमै वर्षको खेलाडी हुनुहुन्छ जनक मल्ल नंबर 1 7-3 Neutral shot. नंबर 1 4-8 यो लगतै हाम्रो बाफीगढ दोबी बाफीगढ 4 कालिका बाफीगढ 2 डी बाफीगढ 4 कालिका को खेलाडी मित्रहरू तयारी अवस्थामा बस्नु होला स्ट्यान्डमा बस्नु होला हामीले हाजिर गर्नु गर्यौं फेरि पनि बाफीगढ 6 बगमाले नम्बर सफलतामा सक्यो 5-9 नंबर बाफीगढ 3 ले हताउन सफल 10-5 फेरि पनि नम्बर बनाउन हातमा 6-10 नंबर 1 छ 11 छ नंबर 1 छ 7-11 नंबर 1 छ 8-11 8-11
बल आएगा पुग्यो 9-11 9-11 10-11 नंबर 10-11 त्यस पछाडिको लगतै हाम्रो खेल सुचारू हुनेवाला छ बाफीकोट 2 बाफीकोट 4 कालिका 11 बराबर बाफीकोट 6 बाबा 11 बाफीकोट 3 11 बराबर यहाँ घुम्सा छ हामीले लगातार यो खेललाई अन्त्य गरेर बाफीकोट 2 बाफीकोट 4 कालिकालाई हामी अनुरोध गर्यौं खेलाडी मित्रहरू हजुरहरू जसरी भए पनि आफ्नो पोसाकमा स्ट्यान्ड बाई गरिदिनु होला समयको अलिकति अभाव छ त्यसो भएको कारणले गर्दा हामीले यो मञ्चबाट आग्रह गर्यौं तपाईहरु एकदम रेडी अवस्थामा बस्दिनु होला प्लिज नम्बर 1 छ 13-12 नंबर 1 छ 14-12 13-14 नंबर 1 छ 13-14 फेरि पनि बाफीकोट 6 ले नम्बर थप्न सफल 15-13 Choose device is ready to नम्बर 1 छ 18-14 नम्बर 1 छ नम्बर 1 छ 16-18 16-18
सोह्र नम्बर थप्न सफल बाँधीगढ छनौटमा 19-16 17-19 नम्बर रहेको छ 17-19 20-17 नम्बर रहेको छ 20-17 रहेको छ 21-17 नम्बर रहेको छ नम्बर रहेको छ 18-23 24-18 लास्ट 18 24-18 लास्ट 18 19 लास्ट नम्बर रहेको छ 19 लास्ट बाफुगढ गाउँपालिका पदम 6 बगमाले 1 सेट खायो भने बाफुगढ गाउँपालिका त्यसले 1 सेट खाएको छ त्यो फेरि पनि हाम्रो लागि जारी नै छ अरू प्रतिस्पर्धामा हुनुहुन्छ 1-1 सेट चाहिँ खाइसक्नु भएको छ खेल खिलाड़ी को होता है भनेर भन्छ गरियो मोदीले तर मर्दैन खेल्नुहोस् जित्नुहोस् पुरस्कृत हुनुहोस् मलाई त्यही खुसी छ उहाँहरूले दर्शक महानुभावहरू हजुरहरूले पनि सायद नरमाइलो त लागिरहेको छैन होला प्लिज यो खेललाई मध्यनजर गर्दै फेरि हामी लगतै बाफुगढ 2 बाफुगढ 4 पालिका को घम्सा घम्सी हुँदैछ
उहाँहरू खेलाडी खेलप्रेमीहरू खेलाडी साथीहरू खेलाडी मित्रहरू आफ्नो ठाउँमा स्टाइल राख्दै हुँदा हार्ने गरिन्छ बाबुगढ 2 डी बागलुङ गाउँपालिका बाबुगढ 4 कालिका तपाईहरु चाहिँ क्वेशन नगर्नु होला के हाम्रो आजको बाबुगढ गाउँपालिका 6 मकमाले चाहिँ 1 नम्बर प्राप्त गर्यो भने संसार आफ्नो मान्छे आफ्नो नम्बर 1 छ 2-1 नम्बर 1 छ यही भने ना हाल्न भन्नु खोजेको 3-1 नम्बर 1 छ 3-1 बरलमा थाहा बेला फेरि त्यो पनि हेर्न बाँकी छ भने भोट अहिले खेलेपछि दुख्दैन अन्त पछाडि गएर नदुई खाएर अर्को अनि कात्तिक खेलाउँदा फाइनलमा फर्स्ट सर्टको भयो भन्दा नि क्या नै यस्तो भयो देखि यता ब्याट त्यो छर्दाखेरि यस्तो भयो क्या मैले यस्तै भयो यस्तै अलिक खान्छ मेरो नि यस्तै भयो सिस्नाले हान्न लागेको पानीलाई हालेपछि यसले फलेमा खेलाडी छैन सक्दैन पहिला सक्दैन किनभने राष्ट्रिय खेलाडीको
अगाडि खेल्ने सुझाव बाहिर अब स्थगित भइगयो धने जा खेल एकदम यार कोई फर्स्ट शॉट बनाओ आया भइगयो खेलाडी मित्र खेलाड त होइन आफ्नो ठाउँमा गइदिनु होला राजनगर चाहिँ खेल्न सक्नुहुन्छ हामी त त्यो 2 बजेभन्दा पहिला घर गयो अब हामीले नाम गरेको घरकोमा आठ पप्पा बचारा मिल गया साथी हो गया दुकान है छोटा छोटा होटलहरुको हामीहरू 8 जना गाडी लिएर जो गर्थे कहाँबाट हामीलाई हिजो भन्नेले हामी त 7:30 बजे मेला पुग्यौँ क्या बोट गएको जतिखेर खेल्नु पर्यो नि लिएर अर्को जग्गा त होला त अर्काले हाल्ला त्यही त अब त्यो आइसेलै हुन्छ क्या आइसेला सोइलो पुरी गइयो अब त गरेर गयो र यसो मरियो के हो भने होइन नि हामीहरू बतासम्म आउने बतासम्म आउने आदित्य राई की कैमरा में ना पत्ता पुग्यो त्यता पत्ता बनायो त्यता के भयो हामीले त यो त आदिलाई हेलिकप्टरमा ल्याउनु पर्यो यो गर्नु भयो कस्तो एरिया हुन्छ
आइकन गेमतिर खट्टा हारेर नि अब त्यो जितेपछि त भयो जिउ हुनुपर्छ मोबाइल सँगसँगै है एउटाजना क्या एउटा कहाँ फोन गरेर कता लागेको छोटे मान्छे पनि कता लागेको मोबाइलसँग दुई खाल्ने अहिले भर्खर फोन गरे हुन्छ के डरमा एन्जरी यतापट्टि सोइला हुन्न भन्छन् रोड छैन बिग्रिने एक भाषा दुई हिँडेर त त्यसै सर यहाँनिर मान्छे बोलाउँदिनँ पनि नम्बर थप्न सफल वक्ता Yes. नम्बर 3-4 यो समाज भन्दा नि किन वर्ष मैले हेर्दा चोरी भन्दा भित्र बस्यो भने सेउरी पार्ने त्यहाँ बस्नु भने मैले अनि के साइडमा गएर बस्छ भने चोरी भन्दा बाहिर गयो नि नम्बर 4 बराबर 4 बराबर पास के बाद पास पास नम्बर 4 एक सेट यो डोरो त्यो स्वीकारे 8-4 नम्बर 1 छ 8-4 अलि अगाडि बढ्छ
लास्ट सेट हो नि 9-4 नम्बर रहेको छ 9-4 दारी बिरामीको बिरामी हो मैले के भने साहित्य भइजानु भयो मैले भने आज त खासै हाल्ने जस्तो पनि छैन केही छैन नगएर क्यामेरा छैन काम गर्नु हाल्ने जस्तो खेल्छ नम्बर रहेको छ 5-9 नम्बर रहेको छ 10-7 सर्भिसमा नन्दु जर्सी नम्बर 4 क्विक स्पाइकर हुनुहुने नम्बर रहेको छ 11-7 त्यो अहिले थप भएको खेलाडी को 11-7 त्यहाँ नाम खेल खेलाडीको टिम कोचलाई टिमको चाहिँ आफै हो संसार आफ्नै हो टिमको चाहिँ आफै हो क्या तर मान्छे आफ्नो उसलाई दारीलाई सोध्न त जोला भयो नि उनीहरू खेल्यो नाम सोध्नु त नाम 12-7 नम्बर रहेको छ 12-7 12-7 फेरि पनि बाँकीको टिम दहले 1 अङ्क थपेको छ नम्बर रहेको छ 13-7 अङ्क रहेको छ 13-7 त्यो त्यसरी खेलमा डिस्टर्ब गर्नु हुँदैन क्या साइडको साथीहरूलाई सोध्नु हो नि त नम्बर रहेको छ 15-8 नम्बर रहेको छ मगमाका क्याप्टेन अनिल कुसारी अर्थात् ओपन स्पाइकर उनको थोरै इन्जरी भएको छ इन्जरी भएको कारणले उनी खेलबाट बाहिरिएका छन् अहिले रेस्टमा छन् उनको सट्टामा इन्टर गरेका छन् अनिल कुसारी एकदमै भरपर्दा स्पाइकर हुन् अलराउन्डर स्पाइकर हुन् भर्सटाइल प्लेयर हुन् सो बाँकीको छ मगमालाई उनीतिर त्यस पछाडि चाहिँ खेल्न निकै अप्ठ्यारो भइरहेको छ 18-11 18-11 18-11 मिठो स्पाइक गरेर आफ्नो टिमलाई 1 अङ्क दिलाएका छन् 12-18 रचिन्द्र मल्लले राम्रो रिसिभ गरेका थिए तर जनक मल्लको अलि मिस्टेक देखियो 19-12 सर्भिसमा सम्पूर्ण मल्ल उनको सर्भिसले 1 अङ्क थप्ने काम गरेको छ
20-12 6 नम्बर पोजिसनमा उनको सर्भिस त्यस पछाडिको खेल हामी लगतै सुचारू गर्नेवाला छौँ बाफुकोट 2 बी बाफुकोट 4 कालिका का समृद्ध सरी खेलाडी मित्रहरू हजुरहरू आफ्नो तयारी अवस्थामा बसिदिनु न हार्दिक अनुरोध गरिन्छ बाफुकोट 2 बी बाफुकोट 4 कालिका का साथीहरू खेलाडी मित्रहरू तपाईँ जर्सीसँग फल गरेका छन् फिल्डमा उपस्थित भइदिनु 21-13 नन्दपुर क्विक स्पाइकर सर्भिसमा ओपन स्पाइकर जनक मल्ल अलराउन्डर स्पाइकर हुनुहुन्छ बल क्रस 22-14 उनको स्पाइक जानी आउट स्पाइक गरेको छ 23-14 दारी अर्थात् अनिल कुसारीको अत्यन्त राम्रो भूमिका भएको महसुस गरेका छौँ हामीले 15-23 फेरि स्पाइक नन्दपुरीको सम्भवतः सर्भिस गर्ने पालो पनि दिएको छ 15 लास्ट 15 यो अन्तिम सेट हो एक सेटको बराबरीमा थियो टच हुन पर्यो बाफुकोट 3 अब यस पछाडि खेल बाफुकोट 2 बाफुकोट 4 कालिका का 16 का विरुद्ध 25 अङ्क ल्याएर बाफुकोट 3 स्यापुद कालिका का साथीहरू खेलाडी मित्रहरू तपाईहरु जति सक्यो छिटो पौडमा प्रवेश गरिदिनु न हार्दिक अनुरोध गरिन्छ बाफुकोट 2 को टिम बाफुकोट 4 कालिकाको टिमलाई चाहिँ हामीले छिटो भन्दा छिटो